हेलो स्टुडेन्ट्स वेलकम ब्याक अगेन सो आज हामी डिस्कस गर्नेवाला छौँ ग्रेड सेभेनको म्याथमेटिक्स जसमा हाम्रो च्याप्टर छ इन्टिचर्स ओके सो आज हामी लेसन थ्री डिस्कस गर्नेवाला छौँ जसमा हामी डिफ्रेन्ट प्रोपर्टिजहरू डिस्कस गर्छौँ है त सो लेट्स बिगिन सो हाम्रो फर्स्टमा फर्स्ट डिस्कसन छ हाम्रो क्लोजर प्रोपर्टी फर एडिसन ओके सो क्लोजर प्रोपटर फर एडिसनमा एडिसन अफ एनी ट्वेन्टिजर्स अलवेज गिभ्स एन एन्टिजर्स ओके सो यसको मतलब के हो भन्दाखेरि कुनै पनि हामीले दुइटा इन्टिजर्सलाई हामीले यदि एड गऱ्यौँ भने त्यसले हामीले जहिले पनि के दिन्छ एउटा इन्टिजर्स दिन्छ ओके यसलाई हामी भन्छौँ इन्टिजर्स आर क्लोज है अन्डर एडिसन्स ओके सो फर एनी ट्वेन्टिजर्स लाइक ए एन्ड बी है ए प्लस बी यो पनि के नै हुन्छ तपाईँहरूको एन्टिजर्स है हुन्छ सो so, यहाँ ए पनि एउटा नम्बर हो बी पनि एउटा नम्बर हो सिम्पली तपाईँहरूलाई के मात्रै गरेको छ डिनोट मात्रै गरेको छ ए र बीलाई ओके सो अब तपाईँहरूको लागि एउटा तपाईँहरूले सोच्नुहोस् कुनै पनि मैले के भने कुनै पनि इन्टिजर्स के हो इन्टिजर्सलाई हामीले एड गर्थ्यौँ भने त्यसलाई हामी इन्टिजर्स नै हाम्रो एन्सर पाउँछ ओके सो आर इन्टिजर्स क्लोज अन्डर सब्सट्राक्सन अब एडिसनको लागि त भयो अब अल्सो फर सब्सट्र्याक्सन है द्याट इज वान वी सब्सट्राक्ट वान इन्टिजर्स फ्रम एन इज द रिजल्ट अलवेज एन इन्टिजर है यो जहिले पनि के इन्टिजर हुनुहुन्छ हुन्छ त यसको एन्सर के हुन्छ त जस्तो कि हामीले यहाँ के गर्दछौँ इन्टिजर ए छ इन्टिजर बी छ है जसमा हाम्रो डिफ्रेन्ट नम्बर हुन्छ जस्तो कि इन्टिजर एमा फिफ्टिन सेभेन माइनस ट्वेन्टी फाइभ माइनस थर्टिन सिमिलरली बीमा हाम्रो ट्वेन्टी टू यसलाई इलेभेन माइनस इलेभेन है यो नम्बरहरू छ सो हामीले डिफ्रेन्स निकालिदिने यसलाई माइनस गर्छौँ है र यो सबै जति पनि हाम्रो नम्बर्सहरू छ नि इन्टिजर्सहरू अब यसलाई हामीले माइनस गर्दाखेरि यो इन्टिजर हुन्छ त answer yes all these numbers integers are getting at integers right okay so closure property for subtractions when we subtract one integer from another we always get an integer okay answer when we subtract any integer from any integers that we will get answer an integer Okay, therefore we say that integers are closed under subtraction and this means that the for any two integers a and b a minus b is also an integers. Agi ko previous class ma a plus b is also an integer, a minus b is also an integer. Use integer property that will apply for both subtraction as well as addition. सो यसमा हामीले क्लोजर प्रोपर्टिजहरू हेर्दाखेरि के के हेर्छौँ त फर एडिसनको लागि इन्टिजर्स आर क्लोज अन्डर एडिसन है अब यसको के हुन्छ इन्टिजर्स आर क्लोज अन्डर सब्सट्राक्सन हो किन दुइटामा सिमिलर छ कि छैन सो फर एनी टु इन्टिजर्स एन्ड बी द्याट इज ए प्लस बी हुन्छ भने फर सब्सट्राक्सनमा के हुन्छ ए माइनस बी ओके सो हाम्रो नेक्स्टमा छ कम्युटेटिभ प्रोपर्टी सो कम्युटेटिभ प्रोपर्टीमा वी हेभ फाइभ ग्रिन मार्बल एन्ड टु रेड मार्बल यहाँ हेर्नुहोस् तपाईँहरूको मार्बल अनि सपोज यो ओके सो हाम्रो कति मार्बलहरू छ वी हेभ फाइभ ग्रिन मार्बल एन्ड टू रेड मार्बल ओके लेटेस्ट एड देम अप प्लस फाइभ प्लस टू कति हुन्छ सेभेन सो हामीहरूको अब्जर्भेसनमा के हुन्छ वी हेभ फाइभ ग्रिन मार्बल एन्ड टू रेड मार्बल हो कि होइन अब हामीले एड गर्दा के हुन्छ फाइभ प्लस टू सेभेन है र अर्को वाट हेभेन वान वी एड द टू नम्बर्स इन रिभर्स अर्डर मतलब विल स्टिल ह्याभ द सेम रिजल्ट ओके होइन जस्तो कि फाइभ प्लस टू गऱ्यो भने साभेनै हुन्छ अथवा टू प्लस फाइभ गरे पनि स्याभेनै हुन्छ मतलब कुनै पनि केसलाई रिभर्स गर्दाखेरि हाम्रोमा एन्सर के नै पाउँछ सेम नै पाउँछ अब यसमा हाम्रो कन्क्लुजन चाहिँ के हुन्छ त भन्दाखेरि कन्क्लुजन के हुन्छ इन वाट एभर अर्डर वी एड अ पियर अफ इन्टिचर्स वी गेट द सेम रिजल्ट अलरेडी मैले भनेको भने तपाईँहरूलाई है टू प्लस फाइभ गर्नु र फाइभ प्लस टू गर्नु नै एन्सर एउटै सक्छ अरू इक्जाम्पल छ तपाईँले यहाँ हेर्नुहोस् है त सो म्युटेटिभ प्रपर्टी फर एडिसनमा के हुँदो रहेछ त इन्टिजर्स इन्टिजर्स क्यान बी एडेड इन एनी अर्डर है कुनै पनि अर्डरमा एड गर्न सकिन्छ दिस मिन्स द्याट इफ द टु इन्टिजर्स आर बिङ एडेड चेन्जिङ द अर्डर अफ द इन्टिजर्स विल नट एफेक्ट द फाइनल रिजल्ट हो कि होइन जस्तो कि फाइभ प्लस टू टू प्लस इलेभेन द्याट टू प्लस फाइभ है इन केस दुइटैले के दिन्छ एन्सर सेम दिन्छ मतलब दिएर हामीले कुनै पनि रिजल्टले अर्डर हामीले चेन्ज गर्दाखेरि हामीको रिजल्टमा इफेक्ट पर्दैन ओके फर टु इन्टिजर्स बी ए प्लस बी बी प्लस ए द्याट इज कमन थिङ ओके त्यसैले नै भन्छ यसलाई कम्युटेटिभ प्रोपर्टी फर एडिसन ओके सो सेकेन्डमा छ हाम्रो एसोसिएटिभ प्रोपर्टी सो एसोसिएटिभ प्रोपर्टीमा के हुन्छ त निशान हामीले एउटा इक्जाम्पलबाट हेर्छौँ है त सो निशान छ एलिना छ सम्राट छ है एट द नम्बर सेभेन्टिन फोर्टी नाइन माइनस सेभेन इन द अर्डर डिफ्रेन्ट अर्डर एज फलो जस्तो कि फर्स्टमा निसान्त कति छ सेभेन्टिन फोर्टी नाइन है प्लस सेभेन अब यो डिफ्रेन्ट डिफ्रेन्ट अर्डर छ कि छैन निशान्तमा अर्कै अर्डर छ एलिनामा अर्कै सम्राटमा अर्कै छ है अर्डर अलग अलग छ डु दे गेट द सेम अर डिफ्रेन्स रिजल्ट मतलब दुइटाको के दिन्छ द सेम रिजल्ट दिन्छ कि डिफ्रेन्ट रिजल्ट दिन्छ है त अब अब्जर्भेसनमा हामीले के गर्छौँ दो निशान्त एलिना सम्राट है एट द सेम नम्बर फोर सेभेन्टिन फोर्टी नाइन माइनस सेभेन है एन्ड रिग्रुपिङ द्याम इन डिफ्रेन्ट वे मतल डिफ्रेन्ट डिफ्रेन्ट वेद थिएन जस्तो कि सेभेन्टिनको प्लेसमा के थिएन अर्को केसमा फोर्टी नाइन थियो है जस्तो सेभेनको केसमा अर्कोमा के थियो फोर्टी सेभेन्टिन थियो द्याट इज डिफ्रेन्ट डिफ्रेन्ट थियो है तर बाई रिग्रुपिङ इन डिफरेन्ट वे देयर फाइनल एन्सर इज त सेम जस्तो कि हेर्नुहोस् त निशानको म पनि एड गर्दा फिफ्टी नाइन नै आयो एलिनाकोमा नि फिफ्टी नाइन नै आयो सम्राटको पनि एड गर्दाखेरि फिफ्टी नाइन नै आयो मतलब देयर इज नो चेन्ज इन रिजल्ट बुझ्यो एज अफ नाउ द्याट वे आर चेन्जिङ दि डिफरेन्ट अर्डर अफ द नम्बर्स सो एसोसिएटिभ प्रोपर्टीमा के हुन्छ त है मतलब वेन वी एड मोर देन टू इन्टिजर्स द फाइनल रिजल्ट विल बी द सेम ओके मतलब अलरेडी हामी पाइहाल्यौँ इक्जाम्पलमा के नै थियो थ्री पिपल्सको के थियो एन्सर चाहिँ सेम थियो इरेस्पेक्टिभ अर्डर इन विज वी ग्रो द इन्टिजर्स दिर फोर विस ए द्याट एसोसिएटिभ प्रोपर्टी होल्ड ट्रु फर द एडिसन अफ इन्टिचर्स है र फर एनी इन्टिचर्स ए प्लस ए बिएन्ड सी कुनै पनि अर्डरमा लगाउँदाखेरि हाम्रो के नै हुन्छ एन्सर चाहिँ सेम नै हुन्छ ओके यो थियो हाम्रो डिफ्रेन्ट इन्डिजर्सहरूको प्रपर्टी ओके जसमा हामीले एडिसन्स अब्सट्रेक्सन है नम्बर अर्डर यिनीहरूको चेन्ज गऱ्यौँ है यो सबै हामीले गरेर यसको प्रपर्टिजहरू हेऱ्यौँ ओके दिस अब हामी फर्दर लेसनमा अझै हामी डिस्कस गर्नेवाला छौँ स्टिल वी हेभ मेनी मोर लेसन इन दिस टपिक ओके सो स्टे डुन स्टे ह्याप्पी स्टे सेफ थ्याङ्क यू थ्याङ्क यू फर वाचिङ बाई बाई